नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। मंगलबार देशभर थप 2736 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2 लाख नजिक पुग्यो। कृषि ज्ञान केन्द्र गुल्मीको समन्वयात्मक गोष्ठी मंगलबार तमघासमा सम्पन्न। कृषि अनुदान कार्यक्रम ठिक ठाउँमा प्रयोग गर्न आग्रह। चिसो बढ्न थालेपछि ढोरपाटनका बाढी प्रभावितहरूको दैनिकी झनै कष्टकर बन्दै। बाढीमा परेका 15 जना भने अझै बेपत्ता। र चौतर्फी दबावपछि कोरोनाको परीक्षण र उपचार निशुल्क गर्ने सरकारको निर्णय। समयमा नै खोप आपूर्ति गर्न 3 सदस्यीय समिति गठन। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। मंगलबार देशभर थप 2736 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 2736 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 1,99,760 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 853 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 853 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 1,60,577 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 38,035 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 1,058 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 12,960 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 15,64,214 जनाको PCR परीक्षण सम्पन्न भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 22 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,148 जना पुगेको छ। कृषि ज्ञान केन्द्र गुल्मीले स्थानीय तहसँग समन्वयात्मक गोष्ठी कार्यक्रम मङ्गलबार तमघासमा सम्पन्न गरेको छ। स्मार्ट कृषि गाउँ कार्यक्रमको आर्थिक वर्ष 2077-78 तरकारी, बाख्रा, गाई, खाद्यान्न, मौरी कार्यक्रमको प्रभावकारी तथा चुनौतीको विषयमा जिल्ला समन्वय समितिको सभाहालमा प्रदेश संसदहरू तथा स्थानीय तहका प्रमुखहरूको उपस्थिति रहेको थियो। स्मार्ट कृषि गाउँ कार्यक्रममा जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 1 हुँगा, धुरकोट गाउँपालिका वडा नम्बर 6 रजस्थल र मदाने गाउँपालिका वडा नम्बर 2 बाँचकटेरीमा तरकारी कृषि गरेका पालिकाहरूले प्रगति विवरण कार्यक्रममा प्रस्तुत गरेका थिए। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका विशेष अधिकार समितिका सभापति कमलराज श्रेष्ठले कृषि सम्बन्धी तथा स्मार्ट कृषि गाउँ कार्यक्रमलाई सही रूपमा लैजानका लागि उठाएका प्रश्नहरू राम्रो भएको बताउनु भएको छ। कृषि सम्बन्धी उठेका समस्यालाई आफूले सही कार्यविधि लिनका लागि सुझाव दिने पनि उहाँले बताउनुभयो। राम्रो छ, त्यस हुनाले यसलाई अझै राम्रो बनाएर लैजाने हो। अब यी तपाईँका सुझावहरू हामीले यसलाई समावेश गर्छौँ। अझै थप पनि यतिले मात्रै पनि नपुग्ला, अझै पनि होला, फेरि व्यवहारमा जाँदा अझै चाहिने हुन्छ। यिनी हामीले पुरा गराउनेपट्टि लाग्छौँ, यसलाई सफल बनाउने हो। लुम्बिनी प्रदेशका संसद दिनेश पन्थीले गाई पालनलाई छाड्न भन्दा यसलाई सही रूपमा पाल्न सके राम्रो आम्दानी हुने पनि बताउनुभयो। तर यसको व्यवस्थापनको विषयमा उठेको समस्यालाई कानुनी वैधानिक रूपमा चुनौती भएकोले गाई व्यवस्थापन गर्न सके राम्रो हुने बताउनुभयो। संसद पन्थीले गुल्मीमा पछिल्लो समय कृषि अनुदान कार्यक्रममा ठिक ढङ्गमा काम नभएकोले यसो नगर्न पालिकाका अध्यक्षहरूले आग्रह समेत गर्नुभएको छ। अलि पछिल्ला दिनहरूमा गुल्मीमा चाहिँ के हो भने आएका अनुदानहरू पारदर्शी भएन, ठिक ढङ्गले काम भएन भन्ने व्यापक चाहिँ के हो भने गुनासोहरू होइन सामाजिक सञ्जालहरू मिडियामा चाहिँ के हो भने जुन खालको परिस्थिति चाहिँ के हो भने बिस्तारै आएको छ। यो पूर्वाग्रह भएर हो या साँच्चै चाहिँ के हो भने कमजोरी भएर हो? तपाईँ हामी यहाँ सबै भनौँ न जिम्मेवार साथीहरू छौँ। गुल्मी जोडिँदा तपाईँ हामी सबैलाई चाहिँ के हो भने कलङ्क लाग्छ, तपाईँ हामी सबैको शिर झुक्छ होइन। जे जति समस्याहरू छन् हल गर्नको निम्ति यसरी जानुपर्छ। लुम्बिनी प्रदेशका संसद खड्क केसीले गुल्मीमा लागू भएको स्मार्ट कृषि गाउँ कार्यक्रमको प्रगति विवरण सुन्दा खुसी भएको बताउनु भएको छ। अब यहाँ स्मार्ट कृषिका कुराहरू काम गर्दै जाने दौडानमा कति समस्या रहे, कस्ता भयो भन्ने कुराहरू मलाई त के हो भन्दाखेरि दुईटा गाउँपालिकाहरूले 100% भन्दाखेरि मलाई स्लोट गर्न मन लाग्यो। पहिलो चरणमै 100% हामीहरूले होइन हामी मासुमा आत्मनिर्भर भएका छौँ, तरकारीमा आत्मनिर्भर भएका छौँ, हामीलाई यस्तो गरेका छौँ। तर थप समस्याहरू हाम्रा यस्ता पनि छन् भन्ने कुराहरू आएको छ। यसले मलाई गौरव गराएको छ। धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले कृषि कर्म गर्दा कार्यविधि राम्रोसँग नबनेको पनि बताउनुभयो। त्यस्तै बजारीकरणमा पनि थोरै मात्रामा उत्पादन गर्दा बजारीकरणमा समस्या हुने बताउनु भएको छ। त्यसले गर्दा हाम्रो त्रुटि चाहिँ कार्यविधिमै छ जस्तो मलाई लाग्छ। जस्तै गुल्मी जिल्लाको मदाने गाउँपालिका अथवा मालिका गाउँपालिका सुतावर कालीगण्डकी गाउँपालिकामा दुधको चाहिँ बजारको लागि सबैभन्दा ठुलो चुनौती हुन्छ। कार्यक्रमको सभाध्यक्ष जिल्ला समन्वय अधिकारी विजय कुमार कार्कीले कार्यक्रममा उठेका प्रश्न सही भएको भन्दै त्यस्ता समस्यालाई प्रदेश सरकारले ध्यान दिन पनि आग्रह गर्नुभएको छ। कार्यक्रममा कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुखले प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषाल तथा विभिन्न कार्यालयका प्रमुखहरूको उपस्थिति रहेको थियो। यो वर्ष तिहार पर्व ढिला भएसँगै फुलेका फूलहरू ओइलाएर सुकिसकेका छन्।
मलमसका कारण दशैं धकेलिएर कार्तिकमा र तिहार धकेलिएर मङ्सिरमा पुगेसँगै मौसमी फूलहरू सयपत्री थुङ्गे पतरे सबै तिहारै फूलहरू फुलेर ओइलाइसकेको रुरु क्षेत्र एक ठुला पोखरीकी दुर्गा पौडेलले बताउनुभयो। तिहार ढिला भयो, फूल ओइलाएर एउटा माला उन्ने फूल पनि गतिलो छैन, सुकेर झिम्रिक्क परेको छ दुर्गा भन्नुहुन्छ। हुन पनि आँगनका डिलमा तिहारलाई भनेर लगाएका फूलहरू कार्तिकको सुरुमा फुले पनि अहिले बोट समेत सुकेका छन्। गाउँमा फूल छैनन्, टिका लाउन आउँदा उतैबाट माला उनेर ल्याउन बहिनीलाई भनेको रुरु एकका कृष्ण गेवालीले भन्नुभयो। फुल्न त यो वर्ष पनि फूल ढकमकी फुलेका थिए आँगनको डिलमा, तर के गर्ने सबै ओइलाए, रुरु एककी एमकला गेवालीले भन्नुभयो। रुरु क्षेत्रको थोरगा गाउँमा अत्याधिक तिहारे फूल उत्पादन हुने गर्छ र ती फूल पैँचो पसल मार्फत नजिकैको बुटोल बजारमा वर्षेनी पुग्ने गरेको छ। तर यो वर्ष पोहोरको तुलनामा कम फूल गाउँबाट निर्यात हुने सहकर्मी कृष्ण अन्जानले जानकारी दिनुभयो। चिसो बढ्न थालेपछि ढोरपाटनका बाढी पीडितहरूको दैनिकी कष्टकर बन्दै गएको छ। ढोरपाटन नगरपालिकाको बोबाङमा भदौ 17 गते राति आएको भीषण बाढी पहिरोले विस्थापित बनेका स्थानीय चिसो मौसममा पाल र टिनको छाप्रोमा दिन काट्न बाध्य छन्। गत असोज 6 गतेको मन्त्री परिषद बैठकले बागलुङ र सिन्धुपाल्चोक जिल्लालाई विपदग्रस्त क्षेत्र घोषणा गरी नोक्सानको मूल्याङ्कन गरी पुनर्निर्माण गर्ने घोषणा गरे पनि अहिलेसम्म कुनै काम हुन सकेको छैन। मौसम परिवर्तनसँगै जाडो 81 बढेपछि बाढी पीडितहरू आफूलाई बस्ने घर बनाइदिन सरकारसँग माग गरेका छन्। संघीय, प्रदेश र स्थानीय सरकार लगायत विभिन्न सङ्घ संस्था, राजनीतिक दल, विदेशमा रहेका नेपालीहरू र व्यक्तिको आर्थिक तथा भौतिक सहयोग पाएका त्यस क्षेत्रका बाढी पीडितहरूले सरकारसँग घर बनाइदिन माग गरेका छन्। ढोरपाटनको बाढी पीडितलाई धेरै सङ्घ संस्थाबाट चामल, दाल, नुन, तेल, लत्ता कपडा, भाँडा बर्तन जस्ता पाता र नगद वितरण भए पनि बस्ने बास नहुँदा समस्या भएको छ। ढोरपाटन नगरपालिकाभित्र बाढी पहिरोले घरबार विहीन भएका परिवारलाई नगरपालिकाले पक्की घर निर्माण गरिदिने घोषणा गरेपछि अहिलेसम्म राहत कोषमा 2 करोड रुपैयाँ जम्मा भइसकेको नगर प्रमुख देवकुमार नेपालीले बताउनुभयो। गत भदौ 17 गते ढोरपाटन नगरपालिका वडा नम्बर 5, 6, 7, 8 र 9 मा आएको बाढी पहिरोले 144 घर विस्थापित भएका छन् भने सडक र बिजुली बस्ती क्षेत विच्छेद भएको थियो। बाढीले बगाएर बेपत्ता भएका 37 जना मध्ये 22 जनाको शव फेला परेको थियो भने 15 जना अझै बेपत्ता छन्। अहिले मौसम परिवर्तनसँगै जाडो बढेपछि त्यस क्षेत्रका जनता बिरामी पर्न थालेका छन्। बागलुङ जिल्लाभर यस वर्ष 590 घर परिवारमा क्षति पुर्याएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस: We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। चौतर्फी आलोचना र दबाव बढेपछि सरकारले कोरोनाको उपचार र परीक्षण निशुल्क गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले सरकारी अस्पतालमा कोरोनाको उपचार निशुल्क गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतले कोरोनाको परीक्षण तथा उपचार निशुल्क गर्न सरकारका नाममा आदेश दिएपछि स्वास्थ्य मन्त्रालयले निशुल्क परीक्षण गर्ने बारे मन्त्री परिषदमा प्रस्ताव लगेको थियो। स्वास्थ्य मन्त्रालयको प्रस्ताव अनुसार नै सरकारले परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको हो। यसअघि सर्वोच्चले निशुल्क परीक्षण र उपचार गर्न आदेश दिए पनि सरकारले सबै नागरिकको निशुल्क परीक्षण र उपचार गर्न नसक्ने भन्दै सर्वोच्चको फैसलामाथि पुनरावलोकन निवेदन दिएको थियो। सर्वोच्चले पुनरावलोकन नहुने आदेश सुनाएपछि परीक्षण र उपचार निशुल्क गर्न सरकार बाध्य भएको हो। त्यस्तै मन्त्री परिषद बैठकले कोरोना भाइरस विरुद्धको खोप जतिसक्दो आयातको व्यवस्था गर्न 3 सदस्यीय समिति समेत बनाउने निर्णय गरेको छ। खोप आयातको प्रक्रिया तत्काल सुरु गर्न आवश्यक बजेट लगायत विषयलाई सहजीकरण गर्न अर्थ, स्वास्थ्य तथा परराष्ट्र मन्त्रालयका सचिव सम्मिलित समिति गठन गरिएको हो। यस्तै आउँदो चैत मसान्तसम्म मन्त्रीहरूको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय समेत भएको छ। कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै वाणिज्य बैंकहरूले तिहारको बिदामा आफ्ना शाखाहरू नखोल्ने भएका छन्। सरकारले दिएको सार्वजनिक विदाको समयमा बैंक तथा वित्तीय संस्थाका सबै काउन्टर बन्द हुने नेपाल बैंकर्स संस्थाले जनाएको छ। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघले सीमित शाखा खोलेर बैंकिङ सेवा दिँदा कोरोना सर्ने जोखिम बढ्ने सम्भावना भएको भन्दै नखोल्ने निर्णय गरेको जनाएको हो। कार्तिक 29 गतेदेखि मङ्सिर 1 गतेसम्म गरी 3 दिन बैंकका शाखा नखुल्ने संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले बताउनुभयो। अहिले बैंकहरूको एटीएम तथा डिजिटल कारोबारलाई प्राथमिकतामा राख्दै आएको भन्दै यसपटक डिजिटल बैंकिङलाई प्रोत्साहन गरी शाखा खोलेर दिने सेवालाई बन्द गरेको उहाँले बताउनु भएको छ। संघले कोरोना भाइरस संक्रमणबाट बच्न तथा जोखिम न्यूनीकरणका लागि डिजिटल बैंकिङ, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र एटीएम सेवाको अधिकतम प्रयोग गर्न पनि आग्रह गरेको छ। गएको वर्ष दशैं तथा तिहारको बिदामा समेत सीमित बैंकका काउन्टर मार्फत सेवा प्रवाह गर्दै आएका बैंक तथा वित्तीय संस्थाले यस वर्ष कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै सेवा बन्द गर्ने निर्णय गरेका हुन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। मंगलबार देशभर थप 2736 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 2 लाख नजिक पुग्यो। कृषि ज्ञान केन्द्र गुल्मीको समन्वयात्मक गोष्ठी मंगलबार तमघासमा सम्पन्न। कृषि अनुदान कार्यक्रम ठिक ठाउँमा प्रयोग गर्न आग्रह। चिसो बढ्न थालेपछि ढोरपाटनका बाढी प्रभावितहरूको दैनिकी झनै कष्टकर बन्दै बाढीमा परेका 15 जना भने अझै बेपत्ता। र चौतर्फी दबावपछि कोरोनाको परीक्षण र उपचार निशुल्क गर्ने सरकारको निर्णय, समयमा नै खोप आपूर्ति गर्न 3 सदस्यीय समिति गठन। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।